हेलो नमस्कार साथीहरु, आज म तपाईहरुलाई गोरखापत्रमा भएको जीके को बारेमा तपाईहरुलाई भन्छु। आजको गोरखापत्रमा प्रकाशित छ फर्स्ट पेजमै एमसीसी पारित गर्नुपर्ने छ प्रम वस्तुगत प्रश्नहरु उल्लेख गरिएको छ। आजको वस्तुगत प्रश्नहरु के छ भने प्रादेशिक एवं स्थानीय सड़क निर्माण तथा सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? विक्रम सम्वत 2076 मंसिर 21 गते। सरकारले मुलुकमा अझै सडक सञ्जाल नपुगेकोमा 268 स्थानीय तहलाई तहका केन्द्रलाई 4 वर्षभित्र राष्ट्रिय राजमार्गमा जोड्ने योजना बनाएको, राष्ट्रिय तथा प्रदेश स्तरीय सडक सञ्जालमा नजोडिएका स्थानीय तह नगरपालिका र गाउँपालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय पूर्वाधार विकासले आवेदन माग्न सुरु गरेको, यसका लागि विक्रम सम्वत 2076 पुस 21 गतेदेखि माघ 20 गतेसम्म अवधि तोकिएको प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले प्राप्त भएका आवेदनलाई 15 दिनभित्र संघीय सरकार अन्तर्गतको स्थानीय पूर्वाधार विकासको कार्यक्रम समन्वय इकाइमा पठाउनुपर्ने व्यवस्था गरिएको। नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1975। विक्रम सम्वत 1976 त्रिचन्द्रमा आइए तथा आइएससी बिए। विक्रम सम्वत 2081 बिए तथा विक्रम सम्वत 2004 बिएससीको पठन पाठन सुरु भएको हो। विक्रम सम्वत 2030 नयाँ शिक्षा लागू गरे पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको। विक्रम सम्वत 2076 माघ 9 सम्पन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले कति स्थानमा जित हासिल गरेको छ? 16। कुल 18 पदका लागि भएको निर्वाचनमा नेकपासँग गठबन्धन गरिएको राष्ट्रिय जनता पार्टी नेपालले 2 पदमा विजय प्राप्त गरेको। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहित अन्य दलले कुनै प्रदेशमा विजय प्राप्त गर्न सकेनन्। 1 पदमा राष्ट्रपतिबाट मनोनित हुने व्यवस्था भएकाले माघ 9 18 पदका लागि मतदान भएको। निर्वाचित 18 र मनोनित हुने 1 गरी 19 संसदको कार्यकाल 2076 फागुन 21 सुरु हुने। अब हरेक 2-2 वर्षमा राष्ट्रिय सभामा निर्वाचित र मनोनित सबै सदस्यको पदावधि 6 वर्षको हुनेछ। 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ। पहिलो पटक सदस्यको पदावधि कायम गर्दा गोला प्रथाद्वारा 1/3 2 वर्ष, अर्को 1/3 4 वर्ष र बाँकी 1/3 6 वर्ष हुने गरी पदावधि कायम गरिएको थियो। नेपालमा पहिलो पटक कोरोना भाइरस फैला परेको पुष्टि कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 10। चीनको युहान प्रान्तबाट आएका नेपाली विद्यार्थी सो भाइरसबाट संक्रमित भएका। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अवधारणा पत्र अनुसार 5 वर्षमा कर्णालीका नागरिकको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? 1147 अमेरिकी डलर। विक्रम सम्वत 2076 माघ 10 बसेको कर्णाली प्रदेश विकास परिषदको बैठकमा प्रदेश योजना आयोगका उपाध्यक्ष प्रदा पुण्यप्रसाद रेग्मीद्वारा पञ्चवर्षीय योजनाको आधारपत्र प्रस्तुत गरियो। आधारपत्र अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 25% हाल 51.2% झार्ने लक्ष्य लिएको। हाल 5.7% आर्थिक वृद्धि दरलाई 5 वर्षमा 15% पुर्याइने, मानव विकास सूचाङ्कलाई 0.427 0.507 पुर्याउने, 90% जनसङ्ख्यामा
विद्युतको पहुँच पुर्याउने, सडक पूर्वाधार तयार गरेर प्रदेशका सबै पालिका सडक सञ्जालमा जोड्ने, 80% वडा केन्द्रमा यातायातको पहुँच पुर्याउने, नयाँ प्रविधिमा आधारित सिँचाइ प्रणालीसँगै 25,000 हेक्टरमा सिँचाइ सेवा उपलब्ध गराई सिँचाइको पहुँच 40% पुर्याउने, 90% जनसङ्ख्यामा खानेपानीको सुविधा उपलब्ध गराउने, कर्णाली प्रदेशलाई डिजिटल प्रदेशका रूपमा विकास गर्ने, प्रदेशको युवा साक्षरता 79%, आधारभूत हकको भर्ना दर 79.5%, हरेक जिल्लामा प्राविधिक शिक्षालय स्थापना गरिने। 5 वर्षको यो कार्यक्रमका लागि झन्डै 593.72 अर्ब रुपियाँ लगानी लाग्ने अनुमान गरिएको छ। तेकान्दोका तिनै विधा गेरोगी, पुस्पुम्से र पारामा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपालीको हुन् अशोक खड्का। कुसुन्डा भाषाकी वक्ता ज्ञानीमया कुसुन्डाको 75 वर्षको उमेरमा कहिले निधन भयो? विक्रम सम्वत 2076 माघ 11। बाल्यकाल जङ्गलमा बिताउनु भएकी ज्ञानीमैयाले आमा बाबुबाट सिकेको कुसुन्डा भाषालाई कहिलेसम्म बचाएर राख्नुभयो? अब कुसुन्डा भाषा बोल्न जान्ने उहाँकी बहिनी नाता पर्ने कमला कुसुन्डा मात्रै जीवित हुनुहुन्छ। नेपालको जनगणना 2068 अनुसार नेपालभर 273 जना कुसुन्डा रहेको उल्लेख छ। लामो समयदेखि द्वन्द्वको चपेटामा परेको सुडानमा सरकारी पक्ष र विपक्षीय दल सुडान पिपल्स लिबरेसन मुभमेन्ट एसपिएलएम बीच शान्ति सम्झौताको खाकामा कहिले हस्ताक्षर भएको हो? सन् 2020 जनवरी 14। सम्झौतामा सुरक्षा र शासन प्रणाली विषय समावेश गरिएको, विपक्षीय दल एसपिएलएम दक्षिण क्षेत्रको ब्लु नाइल क्षेत्रमा सशस्त्र विद्रोहको नेतृत्व गरेको, सो समूह दक्षिण सुदानको सीमा क्षेत्रमा सन् 2011 देखि सक्रिय रहेको, सशस्त्र प्रहरी बलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2057 माघ 9। राज्यका 4 वटा सुरक्षा निकायमध्ये 1 अर्धसैनिक सुरक्षा सङ्गठन, सशस्त्र प्रहरी बल, देशमा आएको परिवर्तनसँगै गतिशील र बहुआयामिक सुरक्षा सङ्गठनका रूपमा क्रियाशील रहेको, स्थापना कालमा 15,000 जनशक्तिबाट सुरु भएको सशस्त्र प्रहरी बलमा हाल करिब 37,000 जनशक्ति रहेको, मुलुकभरका 77 वटै जिल्लामा रहेको सशस्त्र प्रहरी बलका 7 प्रदेशमा 7 र उपत्यकामा 8 वटा बाहिनी रहेको, 1 वडा 1 कालोपत्रे सडकको आयोजना ल्याउने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका ताप्लेजुङ। ताप्लेजुङ जिल्लाको एकमात्र नगरपालिका फुङलिङले आगामी आर्थिक वर्ष 2077-78 कार्यान्वयनमा ल्याउने गरी उक्त योजनाको तयारी थालेको। नेपालले इन्टरपोलको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27। सन् 1923 सेप्टेम्बरमा स्थापित यो संस्थाको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको, यसको आधिकारिक भाषा 4 वटा अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस र अरेबिक रहेका छन्। त्यस्तै इन्टरपोलले 8 प्रकारका नोटिस जारी गर्छ। यसको सदस्य सङ्ख्या 194 रहेको, हाल यसको अध्यक्षमा दक्षिण कोरियाका किम जोङ याङ रहेका, एसियाली नोबेल पुरस्कार भनी चिनिने रेमन
म्यागासेसे पुरस्कार कहिले प्रदान गर्न थालिएको हो? सन् 1958। हालसम्मको यो पुरस्कार प्राप्त गर्ने नेपाली महेश चन्द्र रेग्मी सन् 1997, भरत दत्त कोइराला सन् 2002, डाक्टर सन्दुक रुहित सन् 2006, महावीर पुन सन् 2007, शक्ति समूह सन् 2013। एसडिजी गोल्ड इन्डेक्स 2019 नेपाल कतियौँ स्थानमा रहेको छ? 103। एसडिजीमा निर्धारण गरिएका लक्ष्यहरूको प्रगतिका आधारमा तयार गरिने यसमा नेपाल 63.9 अङ्कका साथ सो स्थानमा रहेको यो सूचीको पहिलो पाँच स्थानमा क्रमशः डेनमार्क, स्वीडेन, फिनल्यान्ड, फ्रान्स र अस्ट्रिया रहेका। त्यस्तै सूचीको अन्तिम स्थानमा सेन्ट्रल अफ्रिकन रिपब्लिक, चाड, डोमिनिकन रिपब्लिक, कङ्गो र नाइजेरिया रहेका। अध्ययनमा 126 देश समेटिएको विश्व ब्याङ्कद्वारा सन् 2019 अगस्तमा सार्वजनिक प्रतिवेदन अनुसार कुल गृहस्थ उत्पादन जिडिपीका आधारमा रेमिटेन्स भित्र्याउने मुलुकमा नेपाल कतिौँ स्थानमा रहेको छ? 4। नेपालमा सन् 2018 जिडिपीको अनुपात 30.1% रेमिटेन्स भित्रिएको यस सूचीमा पहिलो स्थानमा टेङ्गो रहेको। रकमका आधारमा सबैभन्दा धेरै रेमिटेन्स भित्र्याउने शीर्ष तीन राष्ट्रमा भारत, चीन र फिलिपिन्स रहेका। बिपी राजमार्ग देश कुन देशको सहयोगमा निर्माण भएको हो? जापान। बनेपा बर्दिवाससम्मको यो सडक 160 किलोमिटर लामो रहेको। विक्रम सम्बत 2052-53 निर्माण सुरु भए 2071 सम्पन्न भएको यो सडक 2072 असार 18 नेपाल सरकारलाई हस्तान्तरण गरिएको। प्रहरी मेरो साथी नामक अभियान कहिले सुरु भएको? विक्रम सम्बत 2073 असार 27। नेपाल प्रहरीद्वारा मुस्कान सहितको सेवा सुरुवात कहिले भएको? ल, नेपाल प्रहरीद्वारा मुस्कान सहितको सेवाको सुरुवात कहिले भएको? विक्रम सम्बत 2071 जेठ 8। नेपाल सरकारद्वारा कूटनीतिक आचार संहिता कहिले जारी गरेको? विक्रम सम्बत 2068 भदौ 1। सरकारी कामकाजमा डिजिटल हस्ताक्षरको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्बत 2072 मङ्सिर 16। विदेशी पर्यटक आकर्षित गर्ने उद्देश्यका साथ नेपाल सरकारद्वारा अतिथि देवभव अभियान घोषणा कहिले गरेको हो? विक्रम सम्बत 2073 जेठ 4। भैरवमा निर्मित मुलुककै पहिलो विशेष आर्थिक क्षेत्रको उद्घाटन कहिले भएको हो? विक्रम सम्बत 2071 मङ्सिर 2। यो विशेष आर्थिक क्षेत्रमा शक्ति मिनरलले विक्रम सम्बत 2076 वैशाख 31 उत्पादन सुरुवात गरेको। यो उत्पादन थालनीसँगै सेज सञ्चालनमा आएको। जिल्ला समन्वय समितिमा बढी कति सदस्य हुने व्यवस्था छ? 9। 23। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कलैया 12-27। 24। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। 25। कुराकानी प्रिय होस्, बनावटी नहोस्, स्वच्छन्द होस् तर अश्लील नहोस्, विद्वतापूर्ण होस् तर दम्भयुक्त नहोस्, अनौठो होस् तर असत्य नहोस् भन्ने विद्वान को हुन्? विलियम सेक्सपियर। लामो बहस पश्चात बेलायतको संसदले युरोपेली सङ्घबाट अलग हुन ल्याइएको ब्रेक्जिट विधेयक कहिले पारित गरिएको हो? सन् 2020 जनवरी 23। सन् 1973 युरोपेली सङ्घमा समावेश भएको बेलायत सो सङ्घबाट
बाहिरिने सन् 2020 जनवरी 31 पहिलो मुलुक बन्ने भएको सन् 2016 जुन 23 को जनमत सङ्ग्रहमा 52% युरोपेली सङ्घबाट बेलायत बाहिरिनुपर्ने पक्षमा निर्णायक मतदान रहेको अमेरिक 27 अमेरिकी अन्तर्राष्ट्रिय अन्तरिक्ष एजेन्सी नासाले लुप्टो ग्रहको एउटा पर्वतको नाम कुन नेपाली आरोहीको नामबाट राखेको छ तेन्जिङ नोर्गे नासाले प्लुटो ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नामबाट नोर्गे मेन्टेन्स राखेको नेपालसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएका राष्ट्रको संख्या कति पुगेको छ 40 चालिसौँ राष्ट्र अस्ट्रेलिया सन् 2019 सेप्टेम्बर 30 रहेको नेपालसँग पहिलो हवाई सम्झौता भारत भएको पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो डग स्टार नेपालमा कृषि गणनाको सुरुवात कहिले भएको हो विक्रम सम्वत 2018 हरेक 10-10 वर्षमा हुने प्रस्तुतकर्ता टङ्क केसी त्यस्तै साथीहरू यहाँनिर के छ भने यो हाम्रो सकारात्मक प्रभाव शिक्षाको सकारात्मक प्रभाव भनेर यो विषयगत प्रश्नोत्तरको पनि लेखिएको छ तपाईँहरूले हेर्न सक्नुहुनेछ आजलाई यति नै र हामी फेरि पनि अर्को हप्ताको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि तपाईँहरूले हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सेयर सब्सक्राइब लाइक कमेन्ट र प्रतिक्रिया दिनुहोला हामी खोजी वेबसाइटहरूबाट हामी तपाईँहरूलाई लोकसेवा तयारीको कक्षाहरू र लोकसेवा सम्बन्धी विभिन्न किसिमका जानकारीहरू पस्कनेछौँ भन्दै म पनि बिदा हुन्छु हस्त नमस्कार